पुगे 72 घंटा को अल्टिमेटम दिए 2 घंटा भैस 70 घंटा बाकी 70 घंटा में सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बोलिदिनु होला। अब 70 घंटा भित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ र मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईले भनेको सजाय दिनु होला 70 घंटा भित्र। घडी हेर्नु होला कति बज्यो गन्दै गर्नु होला एन्ड काउन्ट डाउन बिगिन्स नाउ 70 घंटा मात्र 70 घंटा 70 करोड़ सुन्नु भएको थियो होला अब 70 घंटा सुन्नुहोस् 70 आवर्स 7070 हामी यसको छिनो भान गर्नेछौँ कसैलाई पनि सुविधा छैन र हामीले पार्टीभित्रै अनुशासन समितिलाई यो निर्देशन दिइसकेका छौँ 1 घंटा सुनेको 1 घंटा भित्र नै 24 घंटे स्पष्टीकरण काटिसकेका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध बोलेका हौँ हाम्रै वरपर पनि कोही मानिसले यो गलत गरेको छ भने हामी हाम्रो परिवार हाम्रा वरपरका साथीहरू पनि सबैभन्दा बढी निर्मम हुन्छौँ। सम्भवत नेपालमा यसरी तुरुन्तका तुरुन्तै घण्टा खोलेर कारवाहीको औपचारिक प्रक्रिया अगाडि बढाएको तपाईँले पहिलो पटक सुन्नु भएको होला। हो हामी हाम्रा मुद्दामा 1-1 घण्टा खोलेर काम गर्छौँ तर वर्षौंसम्म यो देशलाई भ्रष्टाचारको चङ्गुलमा पारेर धनी र जनतालाई गरिब बनाएकाहरूको फाइल कहिले खुल्छ थाहा छैन। हामीले त फाइल खुल्न पनि नपाउँदै फाइल बन्द पनि नपाउँदै 72 घण्टाको समय दिएर त्यो फाइललाई सदाका लागि बन्द गर्ने निर्णय गरेका छौँ। दोषी ठहरिएको खण्डमा उहाँलाई सांसद पदबाट बर्खास्त गरेर उहाँका ठाउँमा अर्को सांसदलाई प्रवेश गराएको दृश्य त्यो दृश्य तपाईँ टेलिभिजनबाट हेर्नुहुनेछ सञ्चार माध्यमबाट हेर्नुहुनेछ। म बाचा गर्न चाहन्छु यदि त्यो अडियोमा भनिए जस्तो मेरा वरपरका कोही पनि रहेछन् भने ती जतिसुकै वरका हुन् तिनलाई कति पर पुर्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ। त्यसैले कोही वर कोही पर भनेर हुँदैन। भ्रष्टाचार गर्ने मान्छेलाई हामी कुनै वर कुरा परको भनेर हेर्दैनौँ। यदि त्यसमा सत्यता रहेछ भने भनौँले कि कसले पैसा माग्यो को हो त्यो पैसा माग्ने मान्छे यत्रो ठुलो अभियान छन्नका लागि एउटा युग पर्खनुपर्छ। रगत पसिना बगाएका छौँ हामीले यो रगत पसिनामा कसैले खेल खेलेछ भने जोसुकै होस् गढीमाई साक्षी छन् कारवाही हुन्छ हामी कसैलाई पनि छाड्दैनौँ। जोसुकै होस् नजिकको होस् टाढाको होस् आफ्नो होस् बिरानो होस् नेपाली जनतामा यो आशा यो भरोसा यो उत्साहको दियो बाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ पसिना चुहाएका छौँ मात्र 6 महिना भयो पार्टी जन्मिएको विश्वासको आधारमा साथीहरू जोडेका छौँ भरोसाका आधारमा साथीहरू जोडेका छौँ। 9 महिना अगाडि कोही काहीँ काम गर्दै थियो कोही रिपोर्टिङ गर्दै थियो कोही बिरामी जाँच्दै थियो कोही घरको नक्सा बनाउँदै थियो कोही चलचित्र बनाउँदै थियो थरी थरीका पेसा र व्यवसायमा भएका हामीले एकअर्कालाई विश्वास गरेर जोडिएका हौँ तर त्यो विश्वासमा यो विश्वासघात जो कोहीले गर्यो त्यसको मूल्य बहुत ठुलो चुकाउनु पर्नेछ म आज यहाँ गढीमाईलाई साक्षी राखेर बताउन चाहन्छु। अनि यदि यो गद्दारी भएको हो भने हाम्रो विधानले त्यस्तो गद्दारीको परिकल्पना पनि गरेको थियो यदि कोही न कोही यो यात्रामा गद्दार निस्किन सक्छन् भनेर परिकल्पना गरेर हामीले हाम्रो विधानमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकारलाई लिपिबद्ध गरेका थियौँ ताकि यो महाअभियानमा कसैले बीच बाटोमा गद्दारी गर्यो भने कथालो समातेर जनताको माझमा बुझाउन सकियोस् राइट टु रिकलको प्रयोग गरेर हामी यदि त्यो सत्य रहेछन् भने त्यसरी पैसाको डिल गर्ने सांसदलाई र उनले आरोप लगाए जस्तो मेरा वरपरका कोही भए प्रमाणित भए तिनलाई जनताको माझ बुझाउने सांसदको पद खारेज गर्नका लागि निवेदन दिने काम गर्नेछु। र अर्को कुरा यदि पार्टीले आफ्नो तर्फबाट गर्ने छानबिन त गरि नै हाल्छ त्यस बीचमा उनलाई कानुनी कारवाहीमा ल्याउनका लागि अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै तान्छु र भन्छु आफै जान्छु र भन्छु मेरो सांसदले घुसखोरी गरेको घुसमा डिल गरेको रहेछ भने सख्त कारवाही गर्नुहोला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु म आफै गएर निवेदन दिन्छु।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो खेलाची होइन लाखौँ लाख मान्छेको भविष्यको कुरा छ। यो आशा र उत्साह त्यसै आएको होइन, यो आशा र उत्साह आउनका लागि हामीले धेरै पर्खिएका छौँ, धेरै कुरेका छौँ। यो यात्रामा जोडिएका साथीहरू विश्वासको धागोमा जोडिनु भएको छ, 101 साथीहरूलाई जोड्ने कोसिस गरेका छौँ। तर कसैको मनभित्र भएको कालो हेर्न 9 महिना के पर्याप्त हुन्थ्यो होला र यदि मनभित्र त्यो कालो त्यो मैलो रहेछ भने नेपाली जनता सामु सार्वजनिक गर्नेछौँ। तर भ्रष्टाचारको मुद्दामा कसैलाई छोड्दैनौँ, सबभन्दा धेरै आफ्नैलाई छोड्दैनौँ। सुरुवात आफैबाट हुनेछ, सफाई आफैबाट हुनेछ। हामीले 72 घन्टाको समय दिएर सफाई गर्ने सूचना जहाँहरूलाई जानकारी गराएको छु र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कति पनि विचलित नहुन अनुरोध गर्न चाहन्छु।